दर्शकवृन्द नमस्कार, एपी टक टाइम मा स्वागत छ। म मरद जोशी। नेपाल कम्युनिस्ट पार्टी एमालेको आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको छ। पार्टीका शीर्ष नेताले आफ्नो हट नत्याग्दा विभाजनको डिलेमा पुगेपछि आपसी विवाद मिलाउन नेता औपचारिक रूपमा सक्रिय भए पनि त्यसले सफलता भने पाउन सकिरहेको छैन। पार्टीभित्रको गुठबन्धनले देशमा राजनीतिक सङ्कट निम्तिएको छ। यसको मारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा नागरिक परेका छन्। के अब नेकपा एमाले सग्लो रहला? यो पार्टीलाई अब कसको पार्टी भन्ने? अब पार्टीको अवस्था के हुन्छ? यिनै समसामयिक विषयमा छलफल गर्न हामीले निम्त्याएका छौँ मेघमणि चौधरी। उहाँ नेकपा एमालेका सांसद तथा माधव पक्षका हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर नमस्ते। नेकपा एमालेभित्र यो अहिले मौसमी गर्मीसँगै एक किसिमको एमालेभित्र राजनीतिक प्रचण्ड गर्मी पनि थपिएको छ। यो अवस्थामा यहाँलाई सन्चो बिसन्चो के छ? यहाँबाट सुरु गर्छु। व्यक्तिगत रूपमा म धेरै सन्चो छु, म राम्रो छु, मलाई अप्ठ्यारो केही पनि छैन। तर राजनीतिक हिसाबले एउटा देशको नागरिक को ठाउँबाट हेर्दा या मुलुकलाई बिचमा राखेर हेर्दा हाम्रो भित्र आएको अप्ठ्यारो या समस्या या सङ्कटको कारणले त्यसको मारमा मुलुक पनि परेको छ, नेपाली जनताहरू पनि परेका छन् र समग्र मुलुकको अर्थतन्त्र लगायतका सबै क्षेत्र, कुनै पनि क्षेत्र अछुतो हुन सकेको छैन। यद्यपि यसको व्यवस्थापन हुन सक्नु पर्थ्यो तर नेता नेतृत्वको कमी कमजोरीको कारणले त्यो व्यवस्थापन हुन सकिरहेको छैन। नेपालको एक ठुलो राजनीतिक पार्टी पनि पर्छ नेकपा एमाले, र समाजवाद, आर्थिक, सामाजिक, सैद्धान्तिक र व्यवहारिक उपलब्धिका गफ गर्ने नेकपा एमालेभित्रको गुटगत लडाईँले अहिले चरम रूप लिएको अवस्था छ। यसको भित्री गुदी चाहिँ के हो? यसको गुदी कुरा के हो भने जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी ओली, अथवा फुल नेम भन्दाखेरि खड्ग प्रसाद ओली, उहाँको व्यक्तिगत आफूभित्रको चरित्र, इगो पालिराख्ने कुरा, आफूमा कुनै पनि क्षमता नहुँदा नहुँदै पनि निकै ठुलो दम्भ र घमण्ड पलाएको कुरा, त्यसपछि मुलुकको सबै क्षेत्रलाई व्यवस्थापन गर्ने कुराको अभाव, यी सबै कारणले मुलुक अथवा नेपालको कम्युनिस्ट आन्दोलन यो ठाउँमा विभाजित हुने ठाउँमा मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताहरूको वितृष्णा जागेको अवस्था, वितृष्णा जगाउने अवस्थामा पुगेको छ। अब यो सबै खेर के देखिन्छ भने केपी ओलीको विगतदेखि अहिलेसम्मको विगतका कुरा त म सबै एनालाइसिस गर्न मिल्दैन, सक्दैन पनि, मेरो उमेरले पनि दिँदैन। तर मैले थाहा पाएदेखि केपी ओलीको पोजिसन कसो देखिन्छ भने जुन ठाउँमा छोयो त्यो ठाउँमा पाल पार्ने, जसै नेकपा एमालेको अध्यक्ष हुनुभयो, नेकपा एमालेको अध्यक्ष भइसकेपछि एमाले नै सक्दिनुभयो, एमाले सक्ने कुरामा नेकपा एमालेभित्रका कुनै पनि नेता कार्यकर्ता कसैको पनि भूमिका छैन। केपी ओली सिङ्गल एकजनाको निर्णयले दक्षिण एसियाको सबैभन्दा व्यवस्थित पार्टी नेकपा एमालेलाई कोल्याप्स गरिदिनुभयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी भन्यो, त्यसको पनि अध्यक्ष हुनुभयो, नेपाल कम्युनिस्ट पार्टी सक्यो। यति मात्रै होइन, राजेन्द्र महतो लगायतका मान्छेहरूलाई, महन्त ठाकुरहरूलाई छुनुभयो, महन्त ठाकुरहरूको विचल्ली अवस्थामा पुर्याउनु भयो। माओवादीभित्रका नेता जति छन्, टोप बहादुर राई माझी लगायतका, उहाँहरू न यता न उता, नेकपा एमाले हुँ भन्नुहुन्छ तर ने हामी माओवादी हौँ भनेर अदालतमा मुद्दा दायर गर्नुहुन्छ। भनेपछि जुन ठाउँमा ओलीको उपस्थित हुन्छ अथवा नेतृत्व हुन्छ त्यो ठाउँ स्वाहा हुन्छ। त्यो अवस्थासम्म यहाँको भनाइअनुसार
केपी शर्मा ओलीले त्यो अवस्था ल्याइपुर्याउनु केपीको कारण पीडित हो हामी धेरै होइन हामी मात्र होइन मुलुक नै पीडित छ केपी ओलीबाट मुलुकै पीडित छ हैन जस अब जसको जिम्मा त यहाँहरूले पनि लिनुपर्ने हैन र केपी ओलीलाई मात्रै हैन कि शीर्ष नेताहरू जति छन् उहाँहरूले पनि त लिनुपर्यो शीर्ष नेतृत्वको भूमिकै छ यहाँले अघि पनि भन्नुभयो होइन शीर्ष नेतृत्वको त भूमिकै छैन माधव नेपालको के भूमिका छ उहाँले जिम्मा लिइदिनुपर्ने जिएन कवरको भूमिका के छ अनि उहाँले भागबण्डा खोज्दै हुनुहुन्छ यहाँको भनाइ अनुसार केपी ओली स्वेच्छाचारी भए तर भागबण्डा खोज्ने त माधव नेपाल पक्ष पनि त भयो नि होइन र उहाँहरूले पनि अधिकार खोज्नु भएको छ नेकपा एमाले भनेको केपी ओलीको नाउँमा रजिस्ट्रेसन गरेको पार्टी हो र ए केपी ओली अध्यक्ष भएको प्राइभेट कम्पनी हो र 32-33 लाख जनताहरूले दिएको सदर भोटको कारणले आज हामी नेपालको लार्जेस्ट पार्टीको रूपमा स्थापित भएका छौँ म जस्तै मान्छेहरू 80 ठाउँमा चुनाव जितेको कारणले नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने मौका पाउनुभएको छ अनि नेकपा एमाले चलाउनको लागि या पार्टी चलाउनको लागि प्राइभेट कम्पनीमा पनि केही कोड अफ कन्डक्टहरू हुन्छ केही सिस्टमहरू हुन्छ केही विधिहरू हुन्छ यति ठुलो विशाल पार्टीमा केपी ओली मात्रै सबथोक हो त सब चिज सबैको ब्रेनलाई केपी ओलीको ब्रेनले लिड गर्न सक्ने पोजिसनमा हो त्यो त होइन त्यसैले केपी ओलीको जुन दृष्टिकोण छ दृष्टिकोण भने घमन सब थोकमै हुँ म नै राज्य हुँ म नै सब थोक हुँ म नै पहलमान हुँ म नै विद्वान हुँ भन्ने दृष्टिकोण नै बेठिक छ कम्युनिस्ट पार्टी या कुनै पनि सङ्गठन या संस्था त समूहमा मिलेर निर्णय गर्ने चिज होला नि छलफल गर्ने चिज होला नि अनि केपी ओलीले उनको दिमागमा के जे लाग्यो त्यही निर्णय भइसक्ने उदाहरणको लागि एक दुईवटा बुदाहरू भनिदिनुहोस् न केपी ओलीले गरेका मुख्य मुख्य गल्तीहरू म पहिलो कुरा भन्दैछु नेकपा एमाले जस्तो राम्रो पार्टीलाई अनि माओवादी केन्द्रसँग कसैसँग नसोधिकन कुनै पनि तरिका नमिलाइकन एकता गर्ने कुरा हुन्छ भनेपछि एकता नै गल्ती थियो एकता नै गल्ती थियो एकता गल्ती थिएन त्यसको व्यवस्थापन गर्ने एकता गर्नको लागि पनि त धेरै चिजको आवश्यकता पर्थ्यो नि त शीर्ष नेतृत्वको बिचमा छलफल हुनु पर्थ्यो केन्द्रीय कमिटीले पास गर्नुपर्थ्यो त्यसपछि अरूले अनुमोदन गर्नुपर्थ्यो मुनि बहस छलफल सरसल्लाह त्यो गर्नुपर्थ्यो त्यसपछि प्रचण्ड कमरेड नेकपा भइसकेपछि प्रचण्ड कमरेड माधव नेपाल लगायतका सबै नेताहरूले प्रचण्ड कमरेड र केपी कमरेडको बीचमा त आधा आधा अवधिको सहमति त भएको थियो त्यो त यहाँहरूले पनि प्रसारण गर्नुभएको छ त्यसको बावजुद पनि आधा अवधिपछि पनि प्रधानमन्त्रीबाट छोड्ने पोजिसन नभएपछि कमरेड प्रचण्डले कमिङ महा भन्नाले महाधिवेशनसम्म अध्यक्ष तपाईँ नै हुनुहोस् भनेर भनेकै हो नि प्रधानमन्त्री पनि आउने निर्वाचनसम्म तपाईँ नै हुनुहोस् भनेको हो कसैले नसोधिकन उहाँले के गर्नुभयो प्रतिनिधि सभा भङ्ग गर्नुभयो कसैले नसोधिकन प्रतिनिधि सभा भङ्ग मात्रै होइन सबैभन्दा सम्मानित संस्था राष्ट्रपति संस्था त्यसलाई विवादमा ल्याउने काम गर्नुभयो त्यसपछि फेरि पनि पहिलो प्रतिनिधि सभा भङ्गको पूर्ण पाठ नआउँदै फेरि 2 महिनाको ग्यापमा अर्को प्रतिनिधि सभा भङ्ग गर्नुभयो फेरि राष्ट्रपतिलाई त्यो संस्थालाई विवादमा ल्याउने काम गर्नुभएको छ भनेपछि केपी ओलीका यस्ता बेठिथी यस्ता बेठिक त 1 लाखभन्दा धेरै यदि सूची बनाउने हो भने लाखभन्दा धेरै छ अब यो आधा घन्टामा कति भन्न मिल्ने हो कति भन्न सकिन्छ त्यसैले जे यो पोजिसनमा नेपालको कम्युनिस्ट आन्दोलन पुग्यो यसमा कसैको पनि भूमिका छैन एउटा मात्रै मान्छे या व्यक्तिको भूमिका छ त्यो भनेको केपी ओली जो नेकपा एमालेको अध्यक्ष यो देशको प्रधानमन्त्री हुन्छ त्यसैले उहाँले त यति धेरै हट यति धेरै दम्भ बैठकमा नजाने बैठक बोलाउँदै नबोलाउने बैठक बोलाउनको लागि पनि उहाँलाई संवेद नचढाउनु पर्ने यस्ता कुरा त कति छ कति नै होइन तपाईँहरूले तपाईँहरूले यो अहिले पछिल्लो अवस्थामा आएर पार्टी अध्यक्ष विरुद्ध बोल्नु भएको छ योभन्दा पहिला आवाज किन उठाउन सक्नुभएन तपाईँले सत्तामा हुँदै होइन तपाईँले ख्याल गर्नु भएको छ कि नै मैले पहिलो पटक
74 सालमा निर्वाचित भए 74 सालमै प्रस्तुत भएको नीति तथा कार्यक्रम र बजेटको विषयमा कडा रूपमा प्रस्तुत भएको थिए नेपालको नेपाल कम्युनिस्ट पार्टी भन्ने या कम्युनिस्ट पार्टीले ल्याएको नीति तथा कार्यक्रम भन्ने बजेट भन्ने अनि टोटली पुँजीवादीहरूले ल्याउने जस्तै बजेट ल्याउँदा त्यसै बेला हामी धेरै सांसदहरूले अब्जेक्सन गरेका थियौँ धेरै सांसदहरूले अब्जेक्सन गरेका थियौँ तपाईँहरू प्रसारण गर्नुभएको नै त्यसै बेला धेरै टेलिभिजनहरूमा म बोलेको पनि थिएँ यो बजेट बेठिक छ कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट पार्टीले सम्बोधन गर्नुपर्ने सबैभन्दा ब्याकवर्ड सोसाइटी सबैभन्दा क्लासिकल रूपमा जो हुनुहुन्छ वर्गीय रूपमा हुनुहुन्छ उहाँहरूको डिमान्डलाई अथवा जीवनस्तरलाई माथि उठाउने खालको बजेट ल्याउनुपर्छ हामीले त्यसै बेला धेरै कुरा उठाएका थियौँ त सुरु त त्यसै बेलादेखि भइसकेको थियो र केपी ओली 71 सालमा पार्टीको अध्यक्ष भए त्यस बेला म हामी अलग अलग टिमबाट उठेका थियौँ अब भोट दिने त कुरै भएन तर पनि केपी ओली बैठक मान्छे हुन् भनेर केन्द्रीय कमिटीको बैठकमा धेरै पटक हामीले बोलेका थियौँ पनि नबोलेको होइन तर त्यस बेलाको स्वर या साउन्ड अलि दबेको थियो अलि माथि आएको छ अब तपाईँहरूको बाटो चाहिँ के हुन्छ सुदृढ एकता वा विवाद तपाईँले के बुझ्नुहोस् भने केपी ओलीको कारणले नेकपा एमालेको बिचमा एकता हुन सक्दैन अहिले त केपी ओलीले तपाईँहरूलाई आह्वान पनि गर्नुभएको छ उहाँ त लचिलो भइसक्नुभयो अझै पनि अब हर त छँदैछ यतापट्टि तपाईँहरूको पनि हर छ उहाँको पनि हर छ यो मेरो गोरुको बारी टक्का भनेर त बस्नु भएन नि हाम्रो हट कहिले भएन हामीले यतिसम्म लचकता अप्नाइरहेका छौँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले माग्नुभएको विश्वासको मतको पक्षमा हामीसँग हाम्रो समूहका कमरेडहरूले भोट हाल्नु भएन मान्यज्यूहरूले भोट हाल्नु भएको छैन यसको कारण के हो भने नेकपा एमालेलाई मिलाउन सकिन्छ कि भन्ने स्पेस राखेको म सम्झाउन चाहन्छु यहाँलाई पहिलोपटक सर्वोच्चले माओवादी केन्द्र र नेकपा एमाले आफ्नो आफ्नो ठाउँमा बस भनेर फाल्गुन 23 को फैसलाले नेकपा एमालेको बिचमा एकता भइहाल्छ कि भनेर केपी ओलीले 28 गतेको दिन 3 काम गर्नुभयो एउटा सँगै निर्वाचित भएका पदाधिकारी पुरै भङ्ग गरिदिनुभयो आफू र आफ्नो महासचिवलाई जोगाउनु भयो त्यसपछि नेकपा एमालेसँग कुनै पनि प्रकारका साइनो नभएका माओवादी केन्द्रका मान्छेले केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो र माधव नेपाल समूह र समूहसँग नजिक रहनुभएका प्रदेश इन्चार्ज हटाएर आफ्ना अनुकूलका आफ्ना गुटका मान्छेले प्रदेश इन्चार्ज बनाउनु भयो यो सबै किन गर्नुभयो भने नेकपा एमालेको बिचमा एकता हुन नसकोस् माधव नेपाल समूह एमालेमा आउने वातावरण नबनोस् भनेर हो त्यसपछि दोस्रो पटक ओलीले नेतृत्व गरेको 10 राष्ट्रिय महाधिवेशनलाई सर्वोच्चले खारेज गर्यो हो खारेज गरिसकेपछि ओलीले भ्याकेटमा जाने काम गरे भ्याकेट भनेको हामीलाई यो मान्य हुँदैन जुन पोजिसनमा हामी छौँ विभाजित अवस्थामा छौँ यसैले कायम गरिदेऊ भनेर भ्याकेटमा जाने काम गरे त्यसपछि तेस्रो पटक कार्यदलले नेकपा एमालेको बिचमा एकता गराइहाल्छ कि भनेर हतार हतार माधव नेपाल समूहलाई या माधव नेपाललाई पुच्छरदेखि लिएर अनेक खालका आरोपित गरे अनेक खालका लाञ्छित गरेर वक्तव्य दिएका थिए पछि बालुवा टारबाट बालकोट गइसकेपछि अझै पनि मिल्न सक्ने सम्भावना छ भन्ने ठाउँमा फेरि बालकोटमा गएर लाल महागद्दारका कुरा गर्नुभएको छ र अस्ति पनि त्यही खालका प्रस्तुतिहरू विचारहरू प्रस्तुत गर्नुभएको छ भनेपछि हामीले मिले पनि हामी मिल्न खोजे पनि हामी आउन खोजे पनि नेकपा एमालेलाई एकताबद्ध बनाउन खोजे पनि केपी ओली नेकपा एमालेलाई एकताबद्ध हुन दिन्नन् यो कुरा क्लियर हुनु त्यसपछि यिनले के भन्दैछन् भने 75-2 नेकपा एमाले मिलौँ भन्दैछन् हामी भन्दैछौँ नेकपा एमाले मिलौँ हाम्रो बिचमा एकता हुनुपर्छ भन्दा भन्दै यिनले नेकपा एमालेको डिफिनेसन के गर्दैछन् भने नेकपा एमाले भनेको त 75-2 हो नि 75-3 हामी दुईवटा पार्टीको बिचमा एकता गऱ्यौँ र नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्यौँ र 2 त नेकपा एमाले नै हो नि तर ओलीले के भन्दैछन् भने नेकपा एमाले भनेको 75-3 पनि हो
जुन दिन ओलीले आफ्ना गुटका मान्छेलाई मात्रै 44 जनाले केन्द्रीय कमिटीको सदस्य बनाए। त्यसपछि दुई वर्ष पछाडि फाल्गुन 28 गतेको दिन फेरि 23 जनालाई माओवादीका कमरेडहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाए। यी सहित कमिटी हो, नेकपा एमाले हो भनेर त्यो खालको डिफिनेसन गरिरहेका छन्। जबकि त्यस बेलाको नेकपा एमालेको कमिटी सङ्ख्या भनेको 203। अब नेकपा एमालेले एकताबद्ध गर्ने हो भने त दुई गते फर्किनु पर्यो नि, 203 को केन्द्रीय कमिटीमा आउनु पर्यो। अनि एमाले भन्ने बरु उनले को को मान्छेलाई भन्छन् केन्द्रीय कमिटीको सदस्य बनाउनु पर्छ भने फेरि अर्को मिटिङ बसौँ थपौँ। यो त पार्टी अध्यक्षको निर्देशन हो नि, पार्टी अध्यक्षले भनेको कुरा तपाईँहरूले नमान्नु त यो त अनुशासनहीन जस्तो भएन। साह्रै म भन्दैछु, पार्टी अध्यक्ष नै सब थोक होइन नि त। पार्टी पार्टी केले चल्छ, तपाईँले घरभित्र पनि म्याडमसँग सरसल्लाह हुन्छ होला, साना मसिना मेरो घरमा पनि साना बच्चा छ, छोरी छ, छोरीसँग पनि म सल्लाह गर्छु अनि न घर राम्रो हुन्छ। यो त शीर्ष नेताहरूको दोष त सबैले लिनु पर्यो नि, यो कसैले लिनु परेन। सिङ्गल ओली, ओलीले बिगार्ने, ओलीले भारी राख्ने, ओलीले गलत गलत कुरा गरिराख्ने अनि त्यसको दोष माधव नेपालले लिनु पर्ने। अब एकता हुन्छ कि हुँदैन तपाईँहरूको बिचमा? तपाईँले आजको दिन अथवा कमिङ इलेक्सनसम्म अथवा आफ्टर इलेक्सनसम्म नेकपा एमालेको बिचमा एकता हुँदैन, एकता हुनै दिन्नन्। अनि कसरी एकता हुन्छ? अनि घरमा आऊ भन्दाखेरि घरको गेट खोल्नु पर्यो, ढोकाहरू खोल्नु पर्यो अनि न घरमा पस्ने कुरा हुन्छ। घरका मुख्य गेट पनि बन्द छ, त्यसपछि घरभित्र प्रवेश गर्दाखेरि तपाईँहरूको ल्याङ्ग्वेजमा के भन्नुहुन्छ, हाम्रो थारू ल्याङ्ग्वेजमा घरेला भन्छौँ, घरभित्र पस्दाखेरि को इन्ट्री डोर होइन, त्यो चुकुल मात्रै लाउने होइन, ब्याक साइडबाट काठको ठुलो घरेला पनि लगाएर ल आऊ भनेर भन्ने मिल्छ। अनि यहाँले भन्नुभयो, यहाँ पनि एकताको पक्षमा त हुनुहुन्छ, तर एकताको पक्षमा जो एउटा कार्यदल गठन गरिएको थियो 10 बुँदे कार्यदल, त्यसलाई पनि यहाँले लत्याउनु भयो किन? लत्याउने त ओलीले नै कार्यान्वयन गर्न दिए, मान्नु भएन, यहाँहरू पनि नमान्नु भएको हो। त्यस बेलाको कार्यदलको रिपोर्ट या 10 बुँदामा के छ भने, सहमति सम्झौता भन्ने बित्तिकै टेक एन्ड गिभ हो नि, गिभ एन्ड टेक हो, लिने दिने होला, तर एकलौटी पनि सहमति हुन्छ त? अनि तपाईँहरू एउटै पार्टी भएपछि त अध्यक्षले भनेपछि त त्यसमा त सहमतिमा आउनु पर्ने हो नि, त्यो हुँदैन। अध्यक्षले सन्तुष्ट पक्ष पनि त छ नि, सन्तुष्ट पक्ष छैन, सन्तुष्ट पक्ष भनेको थोरै होला। तर तपाईँले के बुझ्नु भने, अध्यक्ष होस् या महासचिव, उहाँहरू पनि एउटा विधिभित्र रहनुपर्छ। अध्यक्ष भन्ने बित्तिकै तपाईँको टाउकोमा ड्याङ ड्याङ हिर्काउने कुरा पनि हुन्छ, अथवा आफ्ना गुटका मान्छेलाई मात्रै टेस्ट गरेर जिम्मेवारी प्रदान गर्ने कुरा हुन्छ? अनि अध्यक्ष त सबैको हो, त्यहाँभित्र उहाँले भन्नुभएको छ त बाध्यात्मक परिस्थिति, मलाई कामै गर्न दिएन, मेरो विरोध मात्रै गरियो माधव नेपाल पक्षका नेताहरूले। तपाईँले बुझ्नुहोस् न, अहिले त ओलीले नेपालको राजनीतिक इतिहासमा म भन्दा धेरै काम गरेको कुनै प्रधानमन्त्री होइनन् भनेर भन्दै हिँडिरहेछन् त। तपाईँले साथ दिनु पर्यो नि त, साथ दिनु पर्यो। यदि काम नगरे गर्न नदिएको भए त्यत्रो काम गर्ने मेलम्ची पनि उद्घाटन गरेकै छन् होइन, धरहरा पनि उद्घाटन गरेकै छन्, जुन चिज निर्माणै भएको छैन, फिनिसिङै भएको छैन, पैसै नभएको चिजको प्रोजेक्टको शिलान्यास गर्दै हिँडिरहेका छन् भनेपछि यस्ता बकम फुस्छ। हेर्नुहोस्, पुरा लोफरी तरिका, सिरियस गम्भीर पनि नभएको। अब नेताको बारेमा धेरै कुरा गर्नु पनि जरुरी छैन। आज यदि राम्रोसँग ओइल म्यानेजमेन्ट गरेर, ओइल फिनिसिङ गरेर मेलम्ची उद्घाटन गरेको भए 1-2 महिना 3 महिना ब्याक हुन्थ्यो, तर व्यवस्थित त हुन्थ्यो नि। म हिजो मात्रै सुन्दरातिर गएको थिएँ, धरहराको जुन मुनिको भाग अझै निर्माण भइरहेको छ भनेपछि लाज त, अब कुनै प्रोजेक्ट 20-25% 50% कम्प्लिट भइसकेको छ, भर्खर शिलान्यास भइरहेको छ, तर यस्तो त कति छ कति? यो त पार्टीको जिम्मेवारी पनि हो, यो दोष पार्टीलाई पनि आउँछ। होइन होइन, किन केपी ओलीले मात्रै आउँदैन नि त? अनि केपी ओलीले सत्तामा त तपाईँहरू पनि हुनुहुन्थ्यो, एकदम गजब। केपी ओलीले भनेको कसैले मान्दै मान्दैन त,
त्यो दामेको राङ्गो हुन्छ नि, दामेको राङ्गोले कसैले भनेको मान्छ, जसको खेतमा हरियो खेतमा गएर खाए पनि भयो, बाली जति नष्ट गरे पनि भयो, मान्छेले थपाउन आउँदा उल्टै हान्न आउँछ, केपी ओलीको पोजिसन त्यो हो, दामेको राङ्गो, दामेको सारे, त्यसपछि ठुलो होमको पुजारी जस्तै स्वाहा भन्यो होइन, यति राम्रो घिउ पनि जलाइदिने, तेल पनि जलाइदिने, स्वाहा भन्यो अर्को चिज जलाइदिने, सुनै पनि जलाइदिने, तर केपी ओली भनेको ठुलो होमको पुजारी जस्तै हुन् भने जे छोयो जे छोयो त्यो ध्वस्त पार्छ, समग्रमा दोष केपी ओलीकै छ, सिङ्गल केपी ओलीको छ। तपाईँ अन्तरआत्मादेखि भन्नुपर्दा अहिलेको पार्टीको यो अवस्थादेखि सन्तुष्ट हुनुहुन्छ, पार्टी फुटाएर जान सन्तुष्ट हुनुहुन्छ? मैले यति धेरै मेरो आफ्नो जीवनमा यति धेरै दुःखको महसुस म कहिले गरेको थिएन, जनताहरूको बिचबाट हामी निर्वाचित हुँदै गर्दा अथवा त्योभन्दा अगाडि अब 50 वर्षसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा हामीले मुलुकलाई समृद्धि दिन्छौँ भनेर डिक्लियर गरेर आएका थियौँ नि, र 2 वर्ष पनि नबित्दै यो खालको कन्फ्लिक्ट सिर्जना गराइदिने भनेको कस्ता भिठिक मान्छेलाई हामीले नेतृत्व चुनेका रहेछौँ भन्नाले, समयमा किन हामीले टाइममा मान्छे चिन्न सकेनौँ, मान्छेको खुबी क्यापासिटीलाई किन चिन्न सकेनौँ, त्यो त आत्मग्लानी त मलाई छ नि त, यद्यपि मैले चिनेको थिएँ, किन चिनेको थिएँ भने 9 राष्ट्रिय महाधिवेशनमा मैले केपी ओलीको एन्टी टिमबाट निर्वाचित भएको थिएँ, भनेपछि मैले केपी ओलीले भोट हालेन, त्यसपछि सांसदको उम्मेदवारी बन्दै गर्दा केपी ओलीको टिमले मलाई सहयोग भन्नाले उम्मेदवारीको लागि सहयोग गरेन, सहयोग त माधव नेपाल समूहले नै गर्यो नि, त्यसैले हामी जस्ता मान्छेहरू चिनेका थियौँ, तर मैले मात्रै चिनेर त पुगेन, धेरै मान्छेहरू केपी ओली राष्ट्रवादी नेता, केपी ओली यो त्यो होइन, हाम्रा अभिभावक त्यो दृष्टिकोणले हेरिरहेका थिए, अब सारा मान्छे केपी ओलीलाई ठुलै अभिभावक मानिरहेको बेला बिचमा किन बोलिदिने, हामीले आफ्नो ठाउँबाट त ओली बेठिक छन्, ओलीको एन्टीमा लाग्नुपर्छ, ओलीले पार्टीको अध्यक्ष बनाउनु हुँदैन भनेर ठाउँमा त लागेकै थियौँ नि, तर हाम्रो क्षमता, हाम्रो मेहनत, हाम्रो श्रमले मात्रै पुगेन, त्यसबेला धेरै मान्छेहरू भ्रमित थिए, धेरै नेकपा एमालेका कार्यकर्ताहरू भ्रममा हुनुहुन्थ्यो, आज बुझ्नुभयो, त्यसपछि पर्खियो, आज त जनताहरू कार्यकर्ता त बुझे नि त। अब राजनीतिक इतिहासमा सबैभन्दा धेरै फुट्ने र जुट्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी भनिन्छ, फेरि अहिले एकजुट भएर यहाँसम्म आइसकेको पार्टी अब नजोडिने गरेर दुई टुक्रै हुने हो? यस्तो छ, केवल कम्युनिस्ट पार्टी मात्र होइन पुँजीवादी पार्टीभित्र पनि विभाजनहरू आइरहन्छ, तपाईँले सुरुकै नेपाली काङ्ग्रेसभित्र पनि हेर्नुहोस्, गोर्खा परिषददेखि लिएर यिनी सद्भावना हुँदै आज फोरम स्वरम जति छन्, रापरपाहरू जति छन्, सबै काङ्ग्रेसभित्रकै ब्रान्च हो नि त, तर हामी के छ भने जति फुट्छौँ सबै नेकपा भएरै फुट्छौँ, यद्यपि पुच्छरमा के मात्रै जोड्छौँ र धेरै विभाजित भएको देखिन्छ, अरूले काङ्ग्रेसबाट विभाजित हुने बित्तिकै काङ्ग्रेस नामै छोडेर अरू नाम राख्दाखेरि विभाजन नभएको जस्तो देखिन्छ, त्यसै विभाजन हुने, त्यसपछि निर्माण हुने, विघटन हुने, फेरि निर्माण हुने कुरा, यो त नदी जस्तै हो, पार्टी जीवन भनेको यताबाट आउँछ, फेरि अर्कोतिरबाट आउँछ, फेरि मूलधार बन्छ, फेरि साइड साइड धाराहरू बन्छ, त्यसैले नेपालको कम्युनिस्ट आन्दोलन पनि अब फेरि यो विभाजनपछि ठुलो एकताबद्ध ठुलो मूलधारको रूपमा विकसित हुने विकास हुने ठाउँमा हामी पुग्दैछौँ, अब हामीले अब ओलीले कम्युनिस्ट आन्दोलनलाई जोगाउन नसकेपछि ओलीकै पार्टीभित्र रहेर कम्युनिस्ट आन्दोलन जोगिनै सक्ने पोजिसन नभएपछि अब हामीले नेपालमा भएका जति कम्युनिस्टहरू कम्युनिस्ट पार्टीहरू छ सबैको बिचमा एकता गर्ने, यहाँ कि कम्युनिस्ट पार्टीको बिचमा मात्रै होइन उपेन्द्र यादव समूहसँग पनि पार्टी एकता गर्ने र कमिङ इलेक्सनमा मिल्न सक्ने जति सबै डेमोक्रेटिक एलायन्स गर्ने र फेरि पनि मुलुकमा सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्ने,
त्यो प्लानको साथ हामी अगाडि बढेका छौँ। भएपछि ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने प्रयास प्रयत्न गरे पनि हामी लार्जेस्ट पार्टीको रूपमा कमिङ इलेक्सनमा हाम्रो पार्टीलाई कम्युनिस्ट पार्टीलाई स्थापित गर्न सक्छौँ। यो दीर्घकालीन रहन्छ रहन्छ किनकि अब के छ भने अब मान्छेहरूको बुझाइ के हुनुपर्छ भने हामी सबैको 48 सालको इलेक्सनको रिजल्ट हेर्नुहोस्, काङ्ग्रेस बहुमत ल्यायो, टिक्न सकेन। 15 सालमा 109 निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा काङ्ग्रेस जित्यो, दुई तिहाईभन्दा धेरै, 17 महिनाभन्दा धेरै टिकेन। माओवादी पार्टी 64 सालमा अराउन्ड बहुमत ल्यायो, टिकाउन सकेन। त्यसपछि बिचबिचमा काङ्ग्रेसले पनि बहुमत ल्याउँथ्यो, टिकाउन सकेन। हामी आज 74 सालमा निकै धेरै सिटमा जित्यौँ, टिक्न सकेनौँ, टिकाउन सकेनौँ। भनेपछि एउटा कोर्सलाई हामीले विदाई गऱ्यौँ, अब एउटा मात्रै पार्टी या एउटा दृष्टिकोण भएको मात्रै विचार चिन्तन भूगोलले मात्रै मुलुकलाई नेतृत्व गर्न सक्ने रहेनछ। यसको लागि गठबन्धन, यसको लागि सबै आइडियोलोजी भएका मान्छेहरूको बिचमा एकता गर्ने र अगाडि बढ्ने र मुलुकलाई ठिक ठाउँमा पुर्याउने, यो निकास्ने, यो कोर्समा मुलुक प्रवेश गरेको छ। आज हामी कहाँ रुमलिरहेका छौँ, काङ्ग्रेस काङ्ग्रेस खोजिराख्ने, भने काङ्ग्रेसको आइडियोलोजीले मात्रै मुलुकलाई नेतृत्व गर्ने ठाउँमा, निकास दिने ठाउँमा पुर्याउन सकेन। या हामीले पनि हाम्रो आइडियोलोजी, हाम्रो योग्यता, हाम्रो क्षमताले मात्रै मुलुकलाई निकास दिन सकेनौँ। एक्चुअल कुरा त यो हो नि मान्यज्यू, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ, अब यहाँ मन्त्री बन्ने हो? मन्त्री त अब टिमले समूहले पठायो भने मन्त्री के प्रधानमन्त्री पनि, गठबन्धनले त तपाईँहरूलाई पर्खिरहेछ, आजसम्म पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, कारण तपाईँहरू अब हाम्रो कारणले होइन। आज पनि तपाईँले नेपाली कङ्ग्रेसको लिस्ट माग्नु हो भने फाइनल भएको, अब जाने कि नजाने, माओवादीको पनि लिस्ट तयार भएको छैन, अब यहाँहरू जाने कि नजाने, हामी जान्छौँ, जानुपर्छ। पुरा कार्यकाल प्रतिनिधि सभा टिक्नको लागि, टिकाउनको लागि राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ। यदि हामीले राष्ट्रिय सरकार निर्माण गर्न सकेनौँ भने फेरि मुलुक प्रधानमन्त्री बनाउने गोल चक्करमा फस्छ, फेरि प्रतिनिधि सभा विघटन गर्ने पोजिसनमा पुग्छ। त्यसैले हामी ढिलो होस् या चाँडो, यो सरकारलाई राष्ट्रिय सरकार निर्माण गर्ने बाटोतर्फ अगाडि बढ्छौँ। पार्टीमा तपाईँहरूको भित्र यो राजनीतिक सङ्कट निम्त्याउनुमा सुनियोजित हात कसैको छ? छ। कसको? शक्ति राष्ट्र, हाम्रा छिमेकी शक्ति राष्ट्रहरूको छ, जुन शक्ति राष्ट्रको अन्डरमा, निर्देशनमा केपी ओली डान्स गरिराख्नु, केपी ओली मात्रै चलेका छन्, अरू चलेका छैन, अरू छैन, केपी ओली सिङ्गल शक्ति राष्ट्रको निर्देशनमा अथवा त्यो लयमा डान्स गरिराखेछन्। भनेपछि यहाँले अघि पहिला भन्नुभयो एकता गर्नु, त्यहाँ पनि केही गल्ती भयो, एकताको कारणले नै आज यो परिस्थितिसम्म आउनु पर्यो भन्नुभएको छ? होइन, एकता गर्नुपर्थ्यो तर सबै मिलाएर गर्नुपर्थ्यो नि त, आफू बलेको आगोमा झन् घिउ थप्ने काम चाहिँ निभाउनु पर्ने ठाउँमा घिउ थपेर झन् बनाउने काम चाहिँ, झन् ज्वालामुखी उराल्ने काम चाहिँ कसले गर्यो त? एकता गर्ने कुरा, मिल्ने कुरा, सहमति गर्ने कुरा नराम्रो हो र, त्यसको व्यवस्थापन पो हुन सकेन त। व्यवस्थापन किन हुन सकेन भने आफ्नो स्वार्थ प्रधानमन्त्री राष्ट्रपति क्याबिनेट आफ्नो अनुकूलको बनाइहाले, त्यसपछि छोडिदिए, भनेपछि एउटा निश्चित स्वार्थ प्राप्तिको लागि मात्रै एकता भएको थियो। कम्तीमा एकता गर्नको लागि सङ्गठन, दृष्टिकोण, आइडियोलोजी यो सबै हो नि एकताको आधार। पार्टी निर्माण गर्नको लागि त कुन दर्शनमा आधारित, कुन सिद्धान्त मान्ने होइन, त्यसपछि कस्तो सङ्गठन बनाउने, यो सबै हो नि त। अनि केही नगर्ने, प्रचण्ड र केपी ओली मिलेर एकता गरिने, एउटाले विष्णु पौडेललाई साँचे राख्यो, अर्कोलाई जनार्दनलाई साँचे राख्यो, भनेपछि एकता गर्नको लागि जुन बेसिक निडहरू छ त्यो कम्प्लिट नगर्ने, पुरा नगर्ने। अनि एकता केवल कसको लागि गर्यो भने आफू प्रधानमन्त्री हुनको लागि, पदको लागि, पद सिङ्गल पदको लागि। जस्तै झापामै नेकपा एमाले जित्ने अवस्था हुँदा हुँदै एमाले कार्यकर्तालाई गाईमा भोट हाल्न लाउने व्यक्ति भनेको को? ती केपी ओली हुन् नि। गिलास चिन्ह प्युठानमा त सिङ्गल एमाले सिङ्गल हुँदा पनि जित्न सक्थ्यो, माओवादी र एमाले हुँदा पनि गिलास चिन्हमा भोट हाल्न लाउने केपी ओली। भनेपछि केवल पार्टी एकता गरेर मात्रै पुगेन, अरू पार्टीका मान्छेलाई, यहाँ राजेन्द्र महतो समेतका मान्छेले त्रिशुलमा
त्रिशुलमा समेत धनुषमा भोट हाल्न लागे अनि नै केपी ओली जितेका हुन्। भनेपछि एकता गरेर मात्रै जित्न सक्ने सम्भावना नभएपछि अनेक मोल मोलाई गरेर गाईलाई समेत त्रिशुललाई समेत गिलासलाई समेत भोट हाल्न लागेर आफू जितेका हुन्। यो कुरा बुझ्नुहोस्। धन्यवाद मान्यज्यू, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण राजनीतिक भना राजनीतिक विषयमा कुराकानी गर्नुभयो र आफ्नो भनाइहरू राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। हवस् नमस्ते। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको आन्तरिक विवाद अहिले चरम उत्कर्षमा पुगेको छ, यसले अबको नेपाल कम्युनिस्ट पार्टी के हुन्छ, कसरी अब एकताबद्ध भएर अगाडि बढ्छ, अथवा यो दुई टुक्रा भएर फुट्छ र दुई भागमा विभाजन हुन्छ भन्ने विषयमा हामीले कुराकानी गर्दै थियौँ। अबको नेकपा एमालेको बाटो के हुन्छ लगायतका समसामयिक विषय जोड्ने मौका पायो। हामीसँग हुनुहुन्थ्यो मेघमणि चौधरी, उहाँ नेकपा एमालेका सांसद तथा माधव नेपाल पक्षका नेता पनि हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।